नमस्कार दर्शकबिन, बीएमएसडी को मनोरञ्जन समाचारमा सदाचाहिँ म किरण गिरी उपस्थित भएको छु। दर्शकबिन, समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। निर्माता माधव वाग्लेको निर्देशनमा बन्न लागेको चलचित्र पारसमा नायक अनमोल अनुबन्धित भएपछि चलचित्र एन्टी हिरोको छायाङ्कन पछि सर्यो। आज वैवाहिक जीवनमा बाँधिँदै नेपाली चलचित्रका चर्चित जोडी नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशी। रिक्सा चालकलाई चलचित्र धुलोको सम्मान। दर्शकबिन, समाचार विस्तारमा। बीएम मनोरञ्जन समाचार सुरु गरौँ। नेपाली चलचित्रका स्टार अभिनेता अनमोल केसी सम्बन्धी यो समाचारबाट। नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्माण हुन लागेको चलचित्र ए मेरो हजुरको सिरिज चलचित्र ए मेरो हजुर चारको तयारीमा रहेका अभिनेता अनमोल केसी चलचित्र पारसमा अनुबन्धित भएपछि अभिनेता भुवन केसीले निर्माण घोषणा गरेको चलचित्र एन्टी हिरोको छायाङ्कन पछि सरेको छ। नेपाली चलचित्रका सदाबहार अभिनेता हुन् भुवन केसी। अभिनेता भुवन केसीले अभिनेताबाट निर्देशनमा डेब्यू गरेको चलचित्र हो ड्रिम्स, जुन चलचित्रले नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भएको थियो। चलचित्र ड्रिम्समा नेपाली चलचित्रका स्टार अभिनेता भुवनका छोरा अनमोल केसी र अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहेको थियो। साथै अभिनेता भुवनले निर्देशनमा डेब्यू गरेको चलचित्रबाट अभिनेत्री साम्राज्ञीले पनि नेपाली रजतपटमा डेब्यू गरेकी थिइन्, जुन चलचित्रले उनलाई नेपाली चलचित्रको बजारमा स्टार नायिकाको रूपमा स्थापित गराउन सफल भएको थियो। त्यसै गरी अभिनेता भुवन केसीले पछिल्लो पटक निर्माण गरेको चलचित्र हो क्याप्टिन, जुन चलचित्रले भुवनको निर्माण निर्देशनमा बनेको चलचित्र ड्रिम्सले चाहिँ खासै व्यावसायिक सफलता बटुल्न असफल भएको थियो। यसै सिलसिलामा अभिनेता भुवन केसीले आफ्नो होम प्रोडक्सन काजल फिल्म्सको ब्यानरबाट अभिनेता अनमोलको मुख्य भूमिका रहने गरी चलचित्र एन्टिभाइरसको निर्माण घोषणा गरेका छन्। चलचित्रमा अभिनेता अनमोल केसी र अभिनेत्री जसिता गुरुङको मुख्य भूमिका रहने पनि बताइएको छ। साथै फागुनको दोस्रो साताबाट छायाङ्कन सुरु हुने बताइएको उक्त चलचित्रमा अनमोल र जसिताको साथमा भुवनको पनि मुख्य भूमिका रहने पनि बताइएको थियो। यसै क्रममा अभिनेता अनमोलले नायिका तथा निर्देशक झरना थापाको चलचित्र ए मेरो हजुर चार साइन गरेपछि चलचित्र एन्टी हिरोको छायाङ्कन फागुनको दोस्रो साताबाट वैशाखसम्मको लागि पछि सरेको थियो। तर चलचित्र एन्टी हिरो वैशाख पनि छायाङ्कन नहुने बताइएको छ। समाचार स्रोतका अनुसार गत मङ्गलबार अभिनेता अनमोल केसीले चलचित्र लुटका निर्माता माधव वाग्लेको डेब्यू निर्देशनमा बन्न लागेको चलचित्र पारसमा अनुबन्ध भएपछि चलचित्र एन्टी हिरोको छायाङ्कन तत्काललाई रोकिएको बताइएको छ। समाचार स्रोतलाई अभिनेता भुवन केसीले बताए अनुसार चलचित्र पारसको कथा तयार भइसकेको र राम्रो लागेका कारण अनमोलले चलचित्र एन्टी हिरो भन्दा अगाडि यो चलचित्र गर्न लागेको जानकारी दिएका छन्, जुन चलचित्र को निर्माण उनी आफैले गर्दैछन्। त्यस्तै भुवनले निर्माण घोषणा गरेको चलचित्र एन्टी हिरोको छायाङ्कन दोस्रो पटक पोस्टपोन भएपछि अब यो चलचित्र निर्माण नहुने र पारसमा एन्टी हिरोका लागि अनुबन्ध भएकी अभिनेत्री जसिता गुरुङले अभिनय गर्न लागेको चर्चा चलिरहेको समयमा अभिनेता भुवन केसीले चलचित्र पारसपछि एन्टी हिरोको निर्माण हुने र चलचित्र पारसमा जसिताको अभिनय नहुने स्पष्ट पारेको बताइएको छ। साथै अभिनेता निर्माता तथा निर्देशक भुवन केसीले समाचार स्रोतलाई अहिलेसम्म चलचित्र एन्टी हिरोको स्क्रिप्टमा काम सकिएको छैन, स्क्रिप्ट पूर्ण रूपमा तयार नभई चलचित्र कसरी बनाउने, स्क्रिप्टलाई बलियो बनाउन हामीले समय लगाएका हौं, तर चलचित्र चाहिँ अवश्य बन्छ र जसिताको पारसमा अभिनय रहने भन्ने हल्लामा सत्यता नरहेको पनि उनले बताएका छन्। त्यसै गरी चलचित्र पारसको स्क्रिप्ट बुलन्द रहेका कारण चलचित्र पनि उत्कृष्ट बन्ने र अनमोलको लुक्स र गेटअपमा पनि केही परिवर्तन हुने उनले बताएका छन्। दर्शकबिन, बीएम मनोरञ्जन समाचारमा। अभिनेता भुवन केसीको निर्माणमा बन्न लागेको चलचित्र एन्टी हिरोको छायाङ्कन पछि सरेको सम्बन्धी यो समाचारपछि अब लागौँ आजैबाट वैवाहिक जीवनमा प्रवेश गर्न लागेका नेपाली चलचित्रका चर्चित जोडी नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशीको विवाह सम्बन्धी यो समाचारतर्फ। नेपाली चलचित्रका चर्चित जोडी अभिनेत्री प्रियङ्का कार्की र अभिनेता आयुष्मान देशराज जोशी आज वैवाहिक जीवनमा बाँधिँदैछन्। सधैँ चर्चामा आइरहने नायिका प्रियङ्काले गत मङ्गलबार मेहेन्दी र साङ्गीतिक पार्टीको कार्यक्रम आयोजना गरेकी थिइन्। मध्यरातसम्म चलेको साङ्गीतिक कार्यक्रममा प्रियङ्काकी आमादेखि नायिका केकी अधिकारी, रिचा शर्मा, रिमा विश्वकर्मा, वर्षा राउत, नायक संयोग कोइराला, आशीर्मान देशराज जोशी, पूर्व मिस नेपाल जेनिसा मोक्तान लगायतका थुप्रै कलाकारहरूको सहभागी रहेको पनि बताइएको छ। एक चलचित्रको छायाङ्कन
सेसनको दौरानमा एकअर्कासँग नजिकिएका यी जोडीले आफूहरू प्रेम सम्बन्धमा रहेको तीन वर्षपछि र इन्गेजमेन्ट भएको दुई वर्षपछि विवाह गर्न लागेका प्रियङ्का र आयुष्मानले केही समय अगाडि मात्र छुट्टा छुट्टै ब्याचलर पार्टी पनि मनाइसकेका छन्। नायिका प्रियङ्काले आफ्नो नजिकका साथीहरूको साथमा थाइल्यान्ड पुगेर ब्याचलर पार्टी मनाएकी थिइन् भने त्यस्तै केही दिन अगाडि मात्र नायक आयुष्मान देशराज जोशीले भाइ आशीर्मान र केही नजिकका साथीहरूको साथमा पोखरामा पुगेर ब्याचलर पार्टी मनाएका थिए। साथै उनीहरूले विवाहका लागि काठमाडौँको एक रिसोर्ट तीन दिनका लागि बुकिङ गरेको र विवाह सकिए पश्चात उनीहरूले शुक्रबार भव्य रिसेप्सन पार्टीको समेत आयोजना गरेको बुझिएको छ। नायिका प्रियङ्का र नायक आयुष्मान देशराज जोशीलाई बीएम मनोरञ्जन समाचारको तर्फबाट वैवाहिक जीवनको शुभकामना। दर्शकबिन बीएम मनोरञ्जन समाचारमा अबको पालो सम्पूर्ण आमाहरूमा समर्पित निर्देशक दिपेन्द्र के खनालको निर्देशनमा निर्मित चलचित्र आमा सम्बन्धी यो समाचार, जुन चलचित्रले फागुन 9 गतेबाट प्रदर्शनमा आई नेपाली दर्शकहरूको मन जित्दै व्यावसायिक रूपमा सफलता बटुल्न सफल भइरहेको छ। आमा न यो शब्द नयाँ हो, न यो नामको सिनेमामा देखाइएको कथा वस्तु नै। आमा चलचित्रले आम नेपालीको कथा बोकेको छ, जसलाई निकै नै सरल तर हृदय स्पर्शी ढङ्गबाट प्रस्तुत गरिएको छ। आमाको कथावस्तु नयाँ होइन, तर त्यही कुरा यो चलचित्रको सबल पक्ष बनेको छ। एक आम नेपालीको जीवनको भोगाइहरू पस्किएको यो चलचित्रले आमा र उसको सन्तानको सम्बन्ध मात्र देखाएको छैन, न त उसको सङ्घर्ष र त्याग मात्र, यसले नेपाली समाजलाई राम्रो चित्रण पनि गरेको देखिन्छ। तपाईँको कोसिस के हो, तपाईँले भनिदिनु पऱ्यो नि त हामीलाई। पहिला हस्पिटलको बिल तिरेर आउनुहोस्। भन्ने बित्तिकै यतिका पैसा कसरी हुन्छ? समस्या परेको बेला झन् नपेल्नुहोस् न यार तपाईँहरू। के गर्ने हो दाई, डिसिजन दिनुहोस्। चाहे यो वैदेशिक रोजगारले पारेको भावनात्मक असर होस्, अप्ठ्यारो र दुःख परेको बेला आफन्तहरूबाट टाढा बस्नुपर्ने बाध्यता होस्, मध्यमवर्गीय नेपाली परिवारले स्वास्थ्य सेवाको पहुँचमा भोग्ने समस्या, जातीयता र धर्मको नाममा परिवारबाट त्यागिनु परेको बाध्यता, वा विवाहित छोरी भएकै कारणले अनुभव गर्नुपर्ने मानसिक र दैनिक जिम्मेवारीको पीडा। आमाले सामाजिक यी आम लाग्ने तर गहन विषयहरूलाई सरल तरिकाले दर्शाएको छ। छोरा हुनेको पनि देख्दैछु मैले, तपाईँको छोरा पनि भोलि उतै कान्छासँग गएर बस्नु भयो भने तपाईँ मरेपछि दागबत्ती दिने मान्छे नआउला नि फेरि। चौथाले आई माई छोरी बिहे गरेर गइसकेपछि उसको जिम्मेवारी उसको कर्मघरलाई मानिन्छ, चाहे उसको जन्मघरमा जस्तो सुकै समस्या परोस्। आफ्नो बुवा जीवन र मृत्युको दोसाहारमा रहँदा पीडाले छटपटाएकी आफ्नै आमालाई हस्पिटलमा एक्लै छोड्नुको पीडाभन्दा बुढी सासु र बुढाको लागि खाना बनाउनु धेरै महत्त्वपूर्ण हुन जान्छ, किनभने भात भान्सा त बुहारीको जिम्मेवारी हो, अनि बिहेपछि माइतीभन्दा घर पहिला आउनुपर्छ। एउटा छोरा मात्रै भइदिएको भए उर्किहाल्थ्यो, छोरा हुनेको पनि देख्दैछु मैले। हामी यहीँबाट सम्पूर्ण आमा परिवारलाई हामी समक्ष एउटा पृथक विषयवस्तुलाई उठाएर निकै सरल ढङ्गबाट समाजको यथार्थलाई चित्रण गरिदिएकोमा आभारी छौँ। साथै आमाको पात्रलाई जीवन्त पार्न मिथिला शर्माको प्रयास निकै नै प्रशंसनीय र उत्कृष्ट छ। जीवनभरको पुँजी र समय बालबच्चा हुर्काउँदै बित्यो, तिनै बालबच्चाको भविष्य सम्झेर आफ्ना रहर सपनाहरू मारियो, त्यसपछि त हाम्रो पिँढीमा पनि सुखका काम झुल्केला पनि असह्य आसमा जीवन त सकिन लागिसकेछ। अहिले बल्ल बुझ्दैछु जन्म र मरण बीचका बाँकी सबै कुरा त प्रमात्र रहेछ। सुरक्षा पन्तले आफूलाई एउटा अब्बल कलाकारको स्थानमा ल्याउन सफल भएकी छिन्। आरती, के भयो, के गर्नु खोजेको? म पनि त्यही बाबुको सन्तान, छोरीले क्रिया गरे पनि हुन्छ। अनि बच्चा? पहिला सन्तान हुन्छ अनि आमा। निर्देशक दिपेन्द्र के खनालले समाजको वास्तविकतालाई निकै सरल र यथार्थपूर्ण ढङ्गबाट प्रस्तुत गरेका छन्। समग्र रूपमा चलचित्र आमा एउटा उत्कृष्ट चलचित्र बनेको छ।
चौतारीमा बटुवा कुरिरहेकी बुढी पिपल हुन्नामा सन्तानको सन्तापमा जलिरहेकी शीतल शीतल सासको अन्तिम स्वरको सम्मा कुरिरहने दर्शकबिन बिएम मनोरञ्जन समाचारमा अब पालो भएको छ एउटा छोटो व्यवसायिक विश्रामको कतै नजानु होला हामी पुनः फर्किनेछौँ दर्शकबिन डिसम सिनेमाघर च्यानल नम्बर 888मा अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा आउनुहोस् हामी सँगै जोडियौँ डिसम सिनेमाघर च्यानल नम्बर 888मा ठुल्ठुला गायक छ आज दोरी गाउनलाई थाल्दैछ फिल्मको नायक छ नाजिक सर नमाने डर एक्शन रोमान्स सेन्टिमेन्टल छोरा आमा त हुँदैनस् यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमाघर च्यानल नम्बर 888मा कला साहित्य र संगीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा बीएम एसडी टेलिभिजन नेपाली सिनेमा हरेकको मनमा सिनेमा सिनेमा नेपाली सिनेमा अब बिएमएसडी टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले परिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र बिएमएसडी टेलिभिजनमा आउनुहोस् हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा नेपाली सिनेमा हरेकको मनमा दर्शकबिन यो छोटो व्यवसायिक विश्रामपछि पुनः स्वागत छ हामी मनोरञ्जन समाचारको साथमा छौँ अब बाँकी प्रसङ्ग र बाँकी प्रसङ्गमा जोड्दछौँ सामाजिक सञ्जालमा कलाकार हामी यहाँहरूले नै मन पराउँदै आउनुभएको नेपाली सेलिब्रेटीहरूले सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका अभिव्यक्तिहरूलाई प्रस्तुत गर्ने गर्दछौँ यसै सिलसिलामा सामाजिक सञ्जालमा कलाकार दीपक राज गिरीले लेखेका छन् आदरणीय चन्द्रप्रसाद ढकाल जसले आइएमई ग्रुपलाई यति ठुलो उचाइमा पुर्याउनु भयो उहाँले उद्योग वाणिज्य महासङ्घको हुन गइरहेको निर्वाचनमा प्रथम उपाध्यक्ष जस्तो महत्त्वपूर्ण पदमा दिनुभएको उम्मेदवारीको खबरले हामी सबै अत्यन्त हर्षित छौँ हाम्रो तर्फबाट धेरै धेरै शुभकामना यसै गरी उनले अर्को पोस्टमा लेखेका छन् चलचित्रमा मैले सबैभन्दा बढी स्क्रिन सेयर गरेको अभिनेत्री मिलनसार मायालु स्वभाव भएकी प्यारी प्रियङ्का कार्कीलाई जन्मदिनको धेरै धेरै शुभकामना साथै भोलि हुन गइरहेको शुभ विवाहको पनि बधाई एवं शुभकामना
यसै गरी सामाजिक सञ्जालमा कलाकार सन्तोष पन्तले नेपाली चलचित्र हिजो आजका कुराका गीत माया जदौको पोस्टर सेयर गर्दै नेपाली दर्शकहरूको माया र साथको लागि धेरै धेरै धन्यवाद। यसै गरी सामाजिक सञ्जालमा कलाकार निर्मल शर्माले लेखेका छन्, सिनियर लेजेन्ड चलचित्र कर्मीहरूलाई आदर सम्मान र वास्ता नगर्ने हो भने अलि पछि हामीलाई पनि दूरबिन लगाएर खोज्दा पनि कतै देखिँदैनौँ। दर्शकबिन सामाजिक सञ्जालमा कलाकार पछि अब लागौँ बाँकी प्रसङ्गतर्फ। बाँकी प्रसङ्गमा आउँदो शुक्रबार फागुन 16 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र धुलोको टिमले क्षेत्रपाटी स्थित पब्लिक युथ क्याम्पसमा एक कार्यक्रमका बीच लामो समयदेखि रिक्सा चलाएर जीवनयापन गर्दै आएका दुईजना रिक्सा चालकलाई सम्मान गरेको सम्बन्धी यो समाचार। आउँदो शुक्रबार फागुन 16 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र धुलोको टिमले क्षेत्रपाटी स्थित पब्लिक युथ क्याम्पसमा एक कार्यक्रमका बीच लामो समयदेखि रिक्सा चलाएर जीवनयापन गर्दै आएका दुईजना रिक्सा चालकलाई सम्मान गरेको छ। कलाकार बुद्धि तामाङलाई मुख्य भूमिकामा देख्न पाइने चलचित्र धुलोको निमा टिमले ठमेल क्षेत्रपाटी क्षेत्रमा रिक्सा चलाउँदै आएका हिरालाल तामाङ र बलबहादुर श्रेष्ठलाई सम्मान गरेको हो। रिक्सा चालक तामाङ र श्रेष्ठलाई वरिष्ठ कलाकार निर्सा, नेपाल टेलिभिजनका महाप्रबन्धक गोविन्द रोक्का र चलचित्र धुलोका निर्देशक प्रद्युम्न मिश्रले सम्मान गरेका हुन्। साथै सोही अवसरमा निमा टिमले 100 भन्दा बढी रिक्सा चालकलाई चलचित्र धुलो अङ्कित ज्याकेट समेत प्रदान गरेको थियो। साथै उक्त कार्यक्रममा चलचित्र धुलोका तर्फबाट नागार्जुन एकाडेमीमा रिक्सा मजदुरका दुईजना छोराछोरीलाई छात्रवृत्तिको व्यवस्था पनि मिलाइएको छ। साथै उक्त कार्यक्रममा चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी, चलचित्र निर्देशक समाजकी अध्यक्ष रक्षा सिंह राणा लगायत अतिथिले चलचित्र धुलोले गरेको सामाजिक कार्यको प्रशंसा गरेका थिए। कार्यक्रमपछि निर्सा, कलाकार बुद्धि तामाङ, निर्देशक मिश्र, निर्माता संघका अध्यक्ष अधिकारी लगायतले रिक्सामा क्षेत्रपाटी परिक्रमा गरेका थिए। निर्सालाई चलचित्रमा विशेष भूमिकामा देख्न पाइनेछ। राजधानीमा रिक्सा तथा ठेलागाडा चलाएर जीवनयापन गर्ने मजदुरको कथामा निर्माण भएको चलचित्रमा दिपा धरेलको प्रस्तुति रहेको छ। बुद्धि तामाङ, अग्रज केसी, सृजना सुब्बा, प्रद्युम्न मिश्र, दामोदर गजुरेल, अमृता पाण्डे, लक्ष्मी बर्देवा, बाल कलाकार सुदीप कार्की लगायत कलाकारहरूको अभिनय रहेको छ। लक्ष्मी गौतम र नानीराम फुयाल निर्माता रहेको चलचित्रमा शङ्कर थापा र जुगल डङ्गुलको संगीत, रबिन आचार्यको छायाङ्कन रहेको छ। तर्फिन हामी समाचारको लगभग अन्त्यतिर छौँ। समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। निर्माता माधव वाग्लेको निर्देशनमा बन्न लागेको चलचित्र पारसमा नायक अनमोल अनुबन्धित भएपछि चलचित्र एन्टी हिरोको छायाङ्कन पछि सर्यो। आज वैवाहिक जीवनमा बाँधिँदै नेपाली चलचित्रका चर्चित जोडी नायिका प्रियङ्का कार्की र नायक आयुष्मान देशराज जोशी, रिक्सा चालकलाई चलचित्र धुलोको सम्मान। हस्त दर्शकबिन, मनोरञ्जन समाचार आजको लागि यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई हुने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMSD टेलिभिजन हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार। दर्शकबिन डिसम सिनेमा घर च्यानल नम्बर 888 अब उत्कृष्ट नयाँ नेपाली चलचित्रको साथमा हामी गर्दैनौँ कुनै पनि सम्झौता तपाईँको मनोरञ्जनको आशमा। आउनुहोस् हामी सँगै जोडियौँ डिसम सिनेमा घर च्यानल नम्बर 888। कला साहित्य र संगीत सबैको जीवनमा बसेको छ नमेट्ने गरी हरेक मुटुको धड्कनमा नेपाली सिर्जना हरेक जनमा खुसी मन देखिन्छ तनमा। BMSD टेलिभिजन नेपाली सिनेमा हरेकको मनमा। एक्सन, रोमान्स, सेन्टिमेन्टल, छोरा आमा त हुँदैनस्, यी सबै चलचित्रका खुराक अब मात्र डिसोम सिनेमा घर च्यानल नम्बर 888। घुंगुरु साम साम साम।
सिनेमा सिनेमा नेपाली सिनेमा अब बिएमएसडी टेलिभिजनमा यही फागुन महिनाभरि एक्सनले परिपूर्ण नेपाली सिनेमा हेर्न नभुल्नुहोला मात्र बिएमएसडी टेलिभिजनमा। आउनुहोस् हामी सँगै मनोरञ्जन गरौँ यो फागुन महिनाभरि एक्सनले भरिपूर्ण चलचित्रहरूको साथमा नेपाली सिनेमा हरेकको मनमा।